Hello kuzu zangbo everybody again welcome to Orange mini vlog. So आज जुन म तपाईहरुलाई एउटा चीज देखाउने छु कि तपाईहरुलाई याद छ कि छैन हेर्नु है त. सो मैले देखाउन खोजेको चीज चाहिँ यो हो नि त गाइस. तपाईहरुलाई याद छ कि छैन? हामीले चाहिँ यसलाई सब्जी बनाएर खान्छ नि त. र यसको नाम चाहिँ हामीले भन्छ तामार्के कुनी तपाईहरुले चाहिँ के भन्नुहुन्छ? सो गाइस हामी अहिले त तेमी गएछिन अचल हचम्म गएछिन तामार्के स्लौबा अनि जी सेमके बे जातु बते मसी जोंखनाले जी गछलौबा गे मिसिबे सो छिन्जु शेलावछिन अनि कमेन्ट्स बेजारे तुप्पे सो अनि दामा जी बेउछिन हानि बेउबा यसको पत्ता चाहिँ यस्तो हुन्छ तपाईहरुले थाहा छैन भने एन्ड देन प्लान्ट दि बेउछिन हानि बेउ अनि जिम्बे अनि यसको प्लान्ट चाहिँ यस्तो हुन्छ नि त अघि मैले यहीँबाट टिपेको. So finally यति पाए नि त हामीले भरि डिनरको लागि ठिकै. Thank you so much for watching. Keep sharing your love, keep supporting, and if you are new don't forget to follow. Have a great day.